परमेश्वरलाई धन्यवाद होस् यो साँझ घडीमा परमेश्वरको उपस्थितिमा हामी छौँ है। थुप्रै मण्डलीको कतिवटा अवस्थाहरू मिलाउँदै है। हजुर एकदमै मेरो पानी परिरहेकोले गर्दाखेरि अलिकति नेटवर्कको समस्या भएको कारणले गर्दाखेरि म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो कलवारी सिटी चर्च नेपाली मिनिस्ट्री मलेसिया चर्चका आदरणीय पास्टर देशमान देशज्यू र सम्पूर्ण मण्डलीका अगुवाहरू साथै विश्वासी जनहरू जति पनि मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूमा न्यानो अभिवादन गर्दै परमेश्वरको जीवित वचनपट्टि हामी सिधै जानेछौँ। र सबैभन्दा पहिला म तपाईलाई आज परमेश्वर, आदम, त्यसपछि इजरायलीहरू अनि येशू ख्रीष्ट अनि त्यसपछि केही कुराहरू म तपाईलाई आज राख्न चाहन्छु। र तपाईले मेरो आवाज सुन्दै हुनुहुन्छ भनेदेखि यसो गर्दिनु होला। ओके, थ्यांक यू पास्टर बाबु। र सबैभन्दा पहिला हामी परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि परमेश्वरलाई हामी के भनेर चिन्छौँ अनि परमेश्वरको आज मैले तपाईको विषयमा बोल्न लागेको कुरा चाहिँ हो 7 सिक्रेट्स अफ गार्मेन्ट्स, वस्त्रको 7वटा रहस्यको बारेमा म तपाईलाई आज बताउन गइरहेको छु। वस्त्रको 7वटा रहस्य जो बाइबल भित्र छ, हाम्रो पवित्र धर्मशास्त्र बाइबल भित्रको कुराहरू म हजुरहरूलाई बाँड्न गइराखेको छु। सबभन्दा पहिलो कुरा परमेश्वरको वस्त्र है। हामीले विश्वास गरेको सर्वशक्तिमान परमप्रभुको वस्त्र चाहिँ कस्तो छ त? के उहाँले वस्त्र पहिरनुहुन्छ? के उहाँ मानिस जस्तै वस्त्र पहिरिनुहुन्छ भन्ने कुराहरू हो। अनि सबभन्दा पहिलो वस्त्र चाहिँ गॉड एन्ड हिज गार्मेन्ट, परमेश्वर अनि उहाँको वस्त्र है। परमेश्वर अनि उहाँको वस्त्रको बारेमा म तपाईलाई बताउन चाहन्छु। परमेश्वर सदा ज्योतिमय वस्त्र धारण गर्नुहुन्छ। बाइबल पढ्दाखेरि स्पष्ट लेखिएको छ परमेश्वर सदा ज्योतिमय वस्त्र धारण गर्नुहुन्छ। हाम्रो परमेश्वरको वस्त्र चाहिँ ज्योतिर्मय अथवा लाइट भन्ने कुरा हामी यहाँ बुझ्छौँ। भजन संग्रह 104 को 2 पदमा यसरी लेखिएको छ, उहाँले प्रकाश भन्ने बित्तिकै ज्योतिलाई पोसाक झैं पहिरिनु भएको छ। हाम्रो परमेश्वरको वस्त्र चाहिँ प्रकाश हो, लाइट हो। अनि यहाँ भजन संग्रह 104 को 2 ले भन्छ हाम्रो परमेश्वरले चाहिँ प्रकाशलाई अथवा लाइटलाई चाहिँ पोसाक झैं अथवा वस्त्र झैं पहिरिनुहुन्छ। भजन संग्रह 50 को 2 मा यसरी लेखेको छ, सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। सुन्दरतामा सिद्ध सियोनबाट अथवा परमेश्वरको पर्वत सियोनबाट चाहिँ उहाँ प्रकाशमान भनेको चाहिँ ज्योतिर्मय, एकदम जगजग बोलिरहेको, त्यसरी उहाँ प्रकाशमान हुनुहुन्छ। भजन संग्रह 74 को 11, भजन नम्बर 74 को 11 पढ्यो भने त्यहाँ लेखिएको छ, अलिकति बुझ्नको लागि यहाँ क्लियर गरिदिएको छ, तपाई किन आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? तपाई किन आफ्नो बाहुलीलाई दाहिने थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस्। हेर्नुहोस् है, परमेश्वरले आफ्नो हात लुगाबाट निकाल्नुहोस् र तिनीलाई नाश गर्नुहोस्। यहाँनिर भजनकारले चाहिँ भन्दछ तपाईले आफ्नो हात चाहिँ किन थामेर राख्नुहुन्छ हौ? तपाईको हात चाहिँ लुगामा किन राखिराख्नुहुन्छ भन्ने कुरा परमेश्वरको लुगाको बारेमा यहाँ लेखेको छ।
वास्तवमा परमेश्वरको वस्त्र चाहिँ लाइट हो, ज्योति हो भनेर हामीले सिक्दैछौँ। भजन सङ्ग्रह 76 को 4, 76 को 4 ले अझै भन्छ, तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ ज्योतिले अति उज्जवल हुनुहुन्छ। यी वचनको खण्डहरू, जुन कुराहरू मैले तपाईँको लागि राखिरहेको छु, यो चाहिँ परमेश्वरको ज्योतिको बारेमा हो। दानियलको पुस्तक 7 को 9 लाई पढ्नुभयो भने दानियल 7 को 9 मा अझै स्पष्ट लेखेको छ, उहाँका वस्त्र, उहाँको लुगा, परमेश्वरको वस्त्र अथवा लुगा चाहिँ हिउँ जस्तै सेता थिए। परमेश्वरको वस्त्र चाहिँ हिउँ जस्तो सेता थिए। द्याट मिन्स लाइट। परमेश्वरको वस्त्र चाहिँ लाइट हो, हिउँ जस्तो सेतो। अनि यशाया 6 को 1 ले अझै भन्छ, उहाँको वस्त्रको छेउले मन्दिरै ढाकिएको थियो। परमेश्वरको वस्त्रको छेउले, त्यो ज्योतिले, यशायाले देखेको दर्शनमा परमेश्वरको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। द्याट मिन्स त्यो परमेश्वरको वस्त्र ज्योतिले चाहिँ मन्दिर ढाकेको कुरा यशायाले दर्शनमा देख्दछ। पहिलो कुरा मैले भनिहालेँ, गड एन्ड हिज गार्मेन्ट, परमेश्वर अनि उहाँको वस्त्र। अब दोस्रो रहस्य के हो वस्त्रको बारेमा? हेर्नुहोस् है, वस्त्रको बारेमा दोस्रो रहस्य म तपाईँलाई बताउँदैछु। त्यो कुरा चाहिँ हो आदम एन्ड हिज गार्मेन्ट। अब आदमको वस्त्र कस्तो थियो? परमेश्वरको वस्त्र त ज्योतिर्मय थियो, उज्यालो सेतो हिउँ जस्तो थियो भनेदेखि अब्राहम हाम्रो पुर्खाको वस्त्र चाहिँ कस्तो थियो? अब्राहम एन्ड हिज गार्मेन्ट, आदम अनि वस्त्र। सृष्टिको पहिलो मानिस आदम र हवा दुवै नाङ्गा थिए, तर लजाउँदैन थिए, किनकि तिनीहरूमा पापले राज्य गरेका थिएन। हेर्नुहोस्, पहिला आदम र हवा पापमा नगर्दाखेरि उनीहरू नाङ्गै थिए तर लजाउँदैन थिए भनेर लेखेको छ। भनेदेखि तिनीहरू त्यस बेला आत्मिक वस्त्र अथवा परमेश्वरको ज्योतिर्मय वस्त्रले उनीहरू ढाकिएका थिए। यद्यपि उनीहरू शरीरमा नाङ्गो थिए तर पनि लजाउँदैन थिए। भने किन भन्दाखेरि चाहिँ जब एउटा मान्छे आत्मिक वस्त्रले ढाकिएका हुन्छ, उसमा जस्तै गरिबी किन नहोस्, उसलाई मान्छेले नाङ्गो झार्नै किन नपारिदियोस्, परमेश्वरको आत्मिक वस्त्रले ढाकिएको मानिसहरू लजाउँदैनन्। आज हामीलाई सुसमाचार प्रचार गर्न लाज लाग्छ। आज हामीलाई कसैलाई केही प्रभुको कुरा भन्न लाज लाग्छ, किनभने हामीले आत्मिक वस्त्र धारण गरेका हुँदैनौँ, हामी शरीरमै हुन्छौँ। त्यस्तै आदम पनि जब ऊ पापमा गिरेको थिएन तब उनीहरू नाङ्गै थिए तर पनि लजाउँदैन थिए। त्यसको अर्थ परमेश्वरको ढाकिए। खानु भनेको फल खाए, अब जुन थियो नि परमेश्वरले उनीहरूलाई दिनुभएको, अथवा त्यो भनौँ ज्योतिर्मय वस्त्र परमेश्वरको वस्त्रलाई उनीहरूले गुमाए, हराए। त्यसपछि उनीहरू नाङ्गै भयो, अथवा त्यसपछि उनीहरू लाज लाग्न थाल्यो। परमेश्वरको स्वरूप र प्रतिरूपलाई उनीहरूले त्यस समय आत्मिक रूपमा उनीहरूले हराए। यो आदमको वस्त्र। उत्पत्ति 3 को 7 मा पढ्यो भने, नखानु भनेको फल खाएपछि दुवैका आँखा खुले र नाङ्गो पो रहेछु भनी तिनीले थाहा पाए। हेर्नुहोस् है, जब उनीहरूले परमेश्वरले नगर्नु भनेको, नखानु भनेको कुराहरू, आज्ञालाई उल्लङ्घन गरे, तब तिनीहरू आफ्नो आँखा खोले, भनेको उनीहरूको शारीरिक आँखा खुले एकदमै। अनि त्यसपछि उनीहरू नाङ्गो पो रहेछ भनेर थाहा पाएर परमेश्वरबाट लुक्न थाले। जब आत्मिक वस्त्रलाई मान्छे हराउँछ नि, तब उनीहरूले आफ्नो नग्नतालाई देख्न थाल्छ। अनि आदम र हवा अदनको बगैँचामा उनीहरूलाई यसै भए। त्यसपछि फेरि परमेश्वरले आदम र हवालाई फेरि एउटा वस्त्र लगाइदिनु। हेर्नुहोस् है, परमेश्वरले त्यतिकै छोड्नु भएन। उनीहरूले आफूले नङ्गै देखे। अनि आदमले चाहिँ सबभन्दा पहिला चाहिँ आदम र हवाले चाहिँ नेभाराको पत्तालाई लुगा बनाए। आदमको वस्त्र कुरा गर्दैछु म, लुगा बनाए। तर वास्तवमा त्यो टेम्पोररी थियो, त्यो स्थायी थिएन। अनि त्यो उनीहरूको लागि सधैँभरि रहने पनि थिएन। त्यसै कारण परमेश्वरले 3 को 21 ले भन्छ, उत्पत्ति 3 को 21 ले भन्छ, परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा वस्त्र बनाए
र तिनीहरू लगाइदिए। हेर्नुहोस् है, परमेश्वरले चाहिँ फेरि आदम र हव्वालाई चाहिँ छालाको एउटा पशुको वस्त्रले उनीहरूको पापलाई अथवा उनीहरूको के अरे नग्नतालाई ढाकिदिए, लासलाई ढाकिदिए। परमेश्वरले आदम र हव्वालाई एउटा स्थायी केही समयसम्म रहने वस्त्र पशुको छालाको लगाइदिए। यसको अर्थ मैले तपाईँलाई भने आदमको वस्त्रको कुराहरू मैले तपाईँलाई गरेँ। अब तेस्रो कुरा हेर्नुहोस्, थर्डमा आउँदैछ इजरायलाइट गार्मेन्ट। इजरायलीको वस्त्र कस्तो थियो त? अब पहिला हामीले परमेश्वरको वस्त्र हेऱ्यौँ, दोस्रोमा आदमको वस्त्र हेऱ्यौँ। मैले तपाईँलाई आजको सन्देश ल्याउन चाहेको कुरा चाहिँ सातवटा रहस्य वस्त्रको 7वटा रहस्य। पहिलो वस्त्र परमेश्वरको, दोस्रो वस्त्र आदमको, अनि तेस्रो वस्त्र इजरायलीहरू। किनभने आदमकै वंशबाट भएको इजरायलीहरू मुख्य थिए बाइबलमा। अनि इजरायलीको वस्त्र कस्तो थिए भनेर भन्दाखेरि चाहिँ इजकिएल 42:14 हेर्नुभयो भने इजकिएल 42:14 लेखिएको छ, इजरायलीहरूको विधि अनुसार मन्दिरको सेवा गर्ने पुजारीहरूले सधैँ मैला वस्त्र बाहिर नै फुकालेर अर्को सफा वस्त्र लाएर मात्र पवित्र स्थानभित्र प्रवेश गर्न पाउँथ्यो, किनकि ती पवित्र हुन्। परमेश्वरको मन्दिरभित्र प्रवेश गर्नका लागि कुनै पनि इजरायलीले, चाहे त्यो लेवी होस्, चाहे त्यो प्रधान पुजारी होस्, या एउटा साधारण लेवी किन नहोस्, उसले चाहिँ पवित्र स्थानमा आउनका लागि चाहिँ पहिला उसले लगाएको लुगालाई चाहिँ बाहिरै फ्याँक्नु पर्ने। अनि त्यसपछि अर्को वस्त्र जो पवित्र स्थानमा प्रवेश गर्नका लागि अलग्गै पवित्र वस्त्र, मलमलको वस्त्र, एपोत जे पनि भनौँ, त्यो राखिएको हुन्थ्यो। अनि त्यो लगाएर मात्रै मन्दिरभित्र प्रवेश गर्न पाइन्थ्यो। अनि इजरायलीहरूको वस्त्र चाहिँ एकदमै पवित्र हुनुपर्ने थियो। इजरायलीहरूको वस्त्र चाहिँ एकदमै पवित्र हुनुपर्ने थियो परमेश्वरको सेवा गर्नको लागि। भनेदेखि सेवा गर्नको लागि बाहिरी वस्त्रको त कति पवित्रकरणको माग बाइबलले गरेको छ भने हाम्रो आत्मिकी वस्त्रको लागि झन् कति बढी परमेश्वरले तिमीहरू पवित्र हो किनकि म पवित्र छु भनेर उहाँले भन्नुभएको त्यसै होइन रहेछ। परमेश्वरको सेवा गर्ने हरेक पुजारीहरू, परमेश्वरको सेवा गर्ने हरेक आराधकहरूले आफ्नो बाहिरी वस्त्र त पवित्र राख्नु पर्ने थियो, मैला वस्त्र बाहिरै फ्याँकेर मात्रै मन्दिरमा जानुपर्ने थियो। भनेदेखि आत्मिक अर्थमा झन् परमेश्वरको सेवकहरूले, परमेश्वरको आराधकहरूले, परमेश्वरको सेवा गर्ने पुजारीहरूले आफ्नो आत्मिक वस्त्र झन् कति पवित्र राख्नुपर्ने, कति सफा राख्नुपर्ने, यो तपाईँ र मेरो लागि एउटा चुनौती छ। धेरैचोटि भन्छ भइहाल्छ, म जे छु ठिकै छु, मलाई करेक्सन गर्नु पर्दैन। धेरैचोटि हामीले यो सोचेको हुन्छ। परमेश्वरको सेवा गर्नको लागि त एउटा लुगा त पवित्र हुनुपर्ने थियो, इजरायलीहरूको लागि सफा हुनुपर्ने थियो। जकरिया, अब हेर्नुहोस्, जकरिया 3:3-5 हेर्नुभयो भने, जकरिया अगमवक्ता जकरियाको पुस्तक 3:3-5 हेर्नुभयो भने यहाँ यहोशू प्रधान पुजारी स्वर्गदूतको अघि फोहोर लुगा, मैला लुगा लगाएर, फोहोर वस्त्र लगाएर उभिएका थिए। यहोशू है प्रधान पुजारी भएर स्वर्गदूतको अगाडि फोहोर लुगा भनेको एकदम मैला लुगा लाएर बसेको थियो। 4ले भन्छ, स्वर्गदूतले भने त्यसको फोहोर लुगा फुकालिदेऊ, त्यसको फोहोर लुगा फुकालिदेऊ। यहोशूको पापको कारण उसको लुगा वास्तवमा फोहोर भएको थियो। वास्तवमा त्यो फोहोर चाहिँ लुगा फोहोर होइन। तपाईँलाई याद छ, एउटा प्रधान पुजारीले आफ्नो लुगा कहिले पनि फोहोर राख्दैन। भनेदेखि यहाँनिर किन इजरायलीहरूको वस्त्र फोहोर थियो भनेर भन्छ भनेदेखि चाहिँ यहोशूको पापको कारणले गर्दा उसको वस्त्र चाहिँ फोहोर थियो। हाम्रो पनि कतिवटा हाम्रो सानोतिनो पापहरूको कारणले गर्दा हाम्रो वस्त्र, आत्मिक वस्त्र फोहोर हुन सक्छ। त्यसैले उहाँले वस्त्रको पनि पवित्रताको माग गर्नुहुन्छ भने
आत्मिक अर्थमा आत्मिक वस्त्र कति पवित्र हुनु पर्ने हुन्छ उहाँको आराधना गर्नको लागि, उहाँको पूजा गर्नको लागि, उहाँको सेवा गर्नको लागि। पाप दूर गरेको छ त्यहाँनिर, हेर्नुहोस् है, तपाईँले त्यहाँनिर राम्रो हेर्नु 4 मा, पाप दूर गरिदिएपछि वा क्षमा भएपछि, यहाँ भन्छ हे यसो तेरो पाप चाहिँ अब क्षमा भयो भने त्यहाँ लेखेको छ। क्षमा भइसकेपछि मात्र उसलाई दामी दामी वस्त्र लगाइदेऊ भन्छ नि। जबसम्म एउटा मान्छेको पाप क्षमा हुँदैन, उसले जस्तै लाखौं रुपियाँको वस्त्र किन नलगाओस्, उसको जीवन चाहिँ अपवित्र नै हुन्छ। जस्तो यहोशूको जीवनमा एउटा प्रधान पुजारी भएर के बेहोस्यारी थियो र के उसको समाजले यो मैले लुगाउनु हुन्छ भन्ने कुरा थिएन, तर उसको पाप र उसको गल्तीको कारणले गर्दा उसको आत्मिक वस्त्रलाई यहाँ अंकित गरेको छ, देखाएको छ। भनेदेखि पाप क्षमा गरिसकेपछि उसलाई दामी दामी वस्त्र लगाइदेऊ भनेको छ। भजन सङ्ग्रह 132 को 8 मा हेर्नुभयो भने, भजन सङ्ग्रह 132 को 8 मा हेर्नुभयो भने, म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिराउने छु। शत्रुहरूलाई परमेश्वरको शर्मको वस्त्र, शर्मको वस्त्र भनेको चाहिँ अब के हो भन्दाखेरि चाहिँ लुगा मैला भएपछि मान्छेलाई शर्म हुन्छ नि त। जब हामी कुनै पार्टीमा जान्छौँ, बाटोमा हिँड्छौँ, हाम्रोमा लुगा राम्रो लुगा चाहिँ बङ्गै हिलो लाग्यो भने, खाँदै गर्दाखेरि खाएको पहेँलोहरू लुगामा लाग्यो भनेदेखि हामीलाई कति शरम हुन्छ। हामी सङ्गतिमा बस्न सक्दैनौँ, हामी कुनै पनि सभामा बस्न सक्दैनौँ, हामी बजारतिर पनि जान सक्दैनौँ, किन हामीलाई शरम हुन्छ त्यो लुगा मैला भएको कारणले। यहुदा 23 पदले के भन्दछ भन्दाखेरि चाहिँ पाप स्वभावद्वारा बिटुलिएका वस्त्र समेत घृणा गर। वास्तवमा यहाँ क्लियर लेखिदिएको छ, वास्तवमा तिमीले त्यो मैला लुगाको कुराहरू होइन, तर यहाँनिर चाहिँ के भन्दछ, पाप स्वभावद्वारा बिटुलिएका रुमलिएका लुगालाई पनि तिमीले के गर, वस्त्रलाई घृणा गर। पाप स्वभाव, पाप भन्ने कुरा एकदमै, पापलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ है। पाप स्वभावद्वारा भएको कुरालाई एकदम तिमीले के गर, वस्त्रलाई पनि तिमीले घृणा गर। यसैकारण इजरायलीको वस्त्र अति पवित्र हुनुपर्ने थियो। त्यसैकारण घृणापूर्ण वस्त्र, पाप स्वभावद्वारा भएको बिटुलिएको वस्त्रलाई तिमीले घृणा गर भनेर लेखेको छ। भनेदेखि प्रकाशको पुस्तक 16 को 15 मा लेखेको छ, हेर म चोर जस्तै आउने छु, त्यो धन्यको हो जो जागो रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्दछ। आफूले लगाएको लुगाको वस्त्रलाई के गर्नुपर्ने हुन्छ, रक्षा गर्नुपर्ने। किन यो लेखियो भन्दाखेरि चाहिँ पाप स्वभावद्वारा बिटुलेको वस्त्र समेत तिमीले घृणा गर। फोहोर पापले तिमीहरूको लुगामा दाग नलागोस् भन्न चाहेको कुराहरू छ। न त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देख्नेछ। इजरायलीहरूको वस्त्र हेर्नुहोस् है, इजरायलीहरूको वस्त्र अति पवित्र हुनुपर्ने थियो, तर पाप स्वभावको कारणले गर्दा उनीको वस्त्र चाहिँ घृणित भयो। अनि उनीहरूको वस्त्रको उनीहरूले रखवाली गरेन, अनि उनीहरू नग्नतामा जानु पर्यो, कैदमा जानु पर्यो, थुप्रै यस्ता कुराहरू छ। अनि उनीहरूको नग्नता चाहिँ वरिपरिको जातिले, देशले देखेको छ यो कुराहरू। त्यसैले इजरायलीको वस्त्र चाहिँ एकदम मैला थियो, तर परमेश्वरले पवित्र सफा वस्त्रको माग यहाँ गर्नुभयो। अब चौथो कुरामा म आउँदैछु, जिजस एन्ड गार्मेन्ट। येशूको वस्त्र चाहिँ कस्तो थियो, येशू ख्रीष्टको वस्त्र चाहिँ कस्तो थियो भनेर भन्दाखेरि, तपाईँ र मैले परमेश्वरले संसारलाई येशूको उद्धारको वस्त्रले ढाक्नुभयो। नाङ्गिएको संसारलाई ढाक्नको लागि उद्धारको वस्त्रको खाँचो थियो। अनि यो काम चाहिँ येशू ख्रीष्टको संसारमा उहाँको मानव रूपले आएको है, ख्रीष्ट येशूको संसारमा आएको आगमनले नै यो कुरा पुरा गरिदिएको छ। नाङ्गो संसारलाई ढाक्नको लागि उद्धारको वस्त्रको खाँचो थियो। यशाया 61 को 10 मा हेर्नुभयो भने, बाइबल धर्मशास्त्र यशाया 61 को 10 मा हेर्नुभयो भने यहाँ स्पष्टीकरण दिएको छ, किनकि उहाँले मलाई उद्धारको वस्त्र लगाइदिनु भएको छ। परमेश्वरले पापले नाङ्गिएको, परमेश्वरले अपवित्रताले नाङ्गिएको मानिस जातिलाई उद्धार, येशू ख्रीष्टको उद्धारको वस्त्रले उहाँले
ढाकिदिनु भयो अथवा लगाइदिनु भएको छ। अनि यहाँ मुनि लेखेको छ, जसरी दुल्हाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छ र दुल्हले आफैलाई रत्नले आभूषित गर्छन्। हेर्नुहोस् है, परमेश्वरले आफ्नो उद्धारको वस्त्रले यति बिघ्न ढाक्नु भएको छ हामीलाई। ओ परमेश्वरको कति ठुलो प्रेम, यस्तो उद्धार वस्त्र यति बिघ्न ढाक्नु भएको छ, जसरी एउटा दुल्है ढाकिएको हुन्छ, सिँगारिएको हुन्छ। तपाईलाई परमेश्वरले उहाँको उद्धारको वस्त्रले यस्तो सिँगारेर ढाकिदिनु भएको छ। रोमी 5:12 भन्छ, एउटा मानिस आदमद्वारा संसारमा पाप आयो र पापबाट मानिस नाङ्गियो अनि मृत्यु आयो। यसरी नै सबै मानिसले पाप गरेका छ र परमेश्वर पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। हेर्नुहोस्, आदमको कारणले गर्दा मानिस नाङ्गियो र पापमा गयो र मृत्युमा गयो। रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकिएको छ। अनि यो पाप चाहिँ अदनको बगैँचाबाट, हाम्रो पुर्खा आदमबाट आयो। मानिस जातिले, हाम्रो पुर्खा आदमले पाप गरेको कारणले गर्दा ऊ निश्चय मृत्युमा जाने भयो। यसकारण मानिस जातिलाई उद्धारको वस्त्रको आवश्यकता पर्यो। नाङ्गोपनलाई ढाक्न उद्धारको वस्त्रको आवश्यकता पर्यो, जसलाई पूरा गर्नका लागि येशू ख्रीष्ट दोस्रो आदम बनेर मानिसलाई उद्धार गर्न उद्धारको वस्त्र बनेर आउनुभयो। हालेलुया, उहाँ हाम्रो लागि उद्धारको वस्त्र बनेर आउनुभयो। रोमी यो तपाईले 5:17 र पहिलो कोरिन्थी 15:45 यो कुराको स्पष्टीकरण पाउँछ। एउटा आदमले मानिसलाई नग्नता ल्यायो, एउटा आदमले मानिसलाई मृत्युमा ल्यायो, तर अर्को आदम येशूले मानिसलाई मृत्युबाट जीवनमा ल्याउनु भयो। अनि अर्को कुरो, त्यो नाङ्गो पापमै स्वभावमा फँसेका मानिस जातिलाई उद्धारको वस्त्र लगाइदिनु भयो, ढाकिदिनु भयो। भजन सङ्ग्रह 132:16 कमा हेर्नुभयो भने, भजन सङ्ग्रह नम्बर 116 कमा हेर्नुभयो भने, परमेश्वरले पुजारीहरूलाई उद्धारको वस्त्र पहिराउनु भयो भनिन्छ। परमेश्वर उहाँको पुजारीहरूलाई, संसारको मान्छेलाई उद्धारको वस्त्रले पहिराउनु भयो। यीशुले मानिस जातिलाई नाङ्गोपनबाट उहाँको उद्धारको वस्त्रले स्वर्गबाट ढाक्नु भएन, उहाँले माथि नैबाट ढाक्नु भएन। हेर्नुहोस् है, नाङ्गो मान्छेलाई परमेश्वरले अथवा येशूले ढाक्नको लागि उहाँले स्वर्गमै ढाक्नु भएन, स्वर्गबाट ढाक्नु भएन, तर पूर्ण 100% उहाँ स्वयं मानिस बनेर हाम्रो पापको प्रायश्चितको लागि कल्वारी क्रुसमा आफै नाङ्गै टाँगिएर, हेर्नुहोस् यहाँनिर एउटा कुरा छ, ख्रीष्ट येशू किन नाङ्गै हुनुभयो भन्ने कुराको रहस्य चाहिँ आदमको कारणले गर्दा नाङ्गिएको पाप स्वभावमा फँसेका मानिसहरूलाई बचाउनका लागि, अब मानिसलाई बचाउनको लागि उहाँ मानिस नै हुनुभयो। अनि नाङ्गो मानिसलाई बचाउनको लागि, आदमको बगैँचामा नाङ्गिएको मान्छेलाई बचाउनको लागि कल्वारी क्रुसमा येशू ख्रीष्ट नाङ्गै हुनुभयो। हिब्रू 6:6 हेर्नुभयो भने, हिब्रूको पत्र 6:6 हेर्नुभयो भने, क्रुसमा टाँगिनु भनेको चाहिँ खुल्लामा खुल्ला तमासा हो, अपमान हो। अपमान कुन मान्छेलाई हुन्छ? जब एउटा मान्छेलाई नाङ्गै झुन्डाइन्छ नि क्रुसमा, अपमान हुन्छ। कुटाइ खानु, कोर्रा खानु साधारण कुरा हो, तर क्रुसमा नाङ्गै झुन्डिनु चाहिँ जस्तो ठुलो अपमान चाहिँ केही पनि होइन। एउटा मान्छेलाई थप्पड लगाओस्, एउटा मान्छेलाई कोर्रा लगाओस् है, तर त्यो कुरा भन्दा पनि बढी चाहिँ एउटा मान्छेलाई नाङ्गै बनाएर
झुन्डाइयो भने त्यो जस्तो ठुलो अपमान के होला? ख्रीष्ट येशू जसले मलाई बचाउनको लागि, ख्रीष्ट येशू जसले तपाईलाई बचाउनको लागि उहाँ क्रुसमा खुल्लामा खुल्ला संसारको अगाडि तमासा बन्नु, नाङ्गै हुनु। कति ठुलो प्रेम, कति ठुलो उहाँको माया तपाईको निम्ति, मेरो निम्ति, संसारको निम्ति। लुका 9को 28 देखि 29 सम्म हेर्नुभयो भने, लुकाको सुसमाचार नयाँ नियम 9को 28 देखि 29 हेर्नुभयो भने, यीशुले पहाडमा प्रार्थना गरिरहँदा, अब म यीशुको वस्त्रको कुरामा आउँदैछु, उहाँको वस्त्र चाहिँ कस्तो भयो भन्दाखेरि बिजुली चम्किएको जस्तो उज्जवल भयो। जब येशू ख्रीष्ट डाँडामाथि प्रार्थना गर्दै हुनुहुन्थ्यो, येशूको रूप परिवर्तन भएको समयमा, त्यति बेला येशू ख्रीष्टको वस्त्र चाहिँ यति बिघ्न बिजुली चम्किँदा कस्तो चकिलो भएर आउँछ, त्यस्तै येशू ख्रीष्टको वस्त्र चाहिँ उज्जवल भयो, चम्कियो भनेर भन्दछ पहाडमा। प्रकाशको पुस्तक 1को 12 देखि 15 सम्म हेर्यो भने, मानिसको पुत्र भनेको छ यहाँनिर, अथवा येशू ख्रीष्ट को पोशाक चाहिँ, उहाँको वस्त्र चाहिँ पाउसम्मै थिए र उहाँको शिर र केश ऊन जस्तो सेतो र हिउँ जस्तो सेतो थियो। ख्रीष्ट येशू मानिसको पुत्रको वस्त्र चाहिँ, यहाँ क्लियर गर्दै हेर्नुहोस् है, येशू ख्रीष्टको वस्त्र चाहिँ प्रकाशको पुस्तकमा आएर अझै क्लियर हुन्छौँ। यति बिघ्न क्लियर हुन्छ, यहाँ लेखिएको छ, ख्रीष्ट येशू मानिसको पुत्रको वस्त्र चाहिँ हिउँ जस्तो सेतो र उहाँको ऊन जस्तो, उहाँको वस्त्र चाहिँ साँच्चै सेतो थियो, उज्जवल। जसको अर्थ येशू ख्रीष्ट 100% ज्योतिर्मय, ज्योतिपूर्ण भएको परमेश्वरको, अघि मैले वस्त्रको कुरा गरेँ, उहाँ स्वयं येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुभएको कारणले गर्दा उहाँको वस्त्र पनि जस्तो पिताको थियो त्यस्तै हिउँ जस्तो सेतो उज्यालो थियो। अनि जुन कुराको प्रुफ चाहिँ डाँडामा देखा परे, येशू ख्रीष्टको वस्त्र चाहिँ कस्तो हो? हिउँ जस्तो सेतो, बिजुली जस्तो उज्यालो। अब पाँचौं कुरामा आउँदैछु, गार्मेन्ट अफ प्रेस। अब वस्त्रको बाइबलमा अर्को कुरा लेखेको छ, प्रशंसाको वस्त्र। मानिस जातिलाई निराश मनको सट्टा प्रशंसाको वस्त्र पहिराइदिन येशू संसारमा आउनुभयो। येशू ख्रीष्ट संसारमा आउनुभएको अर्को कारण पनि हो, त्यो नाङ्गो मानिसलाई, पापले पूर्ण भएको मानिसलाई उद्धारको वस्त्रले ढाकिदिनु मात्रै थिएन, तर प्रशंसाको वस्त्रले पनि उहाँले सम्मानित गर्नुभयो, ढाकिदिनु भयो। अनि यो कुरा चाहिँ यशाया 61को 3मा लेखेको छ, निराश मनको सट्टा। यदि तपाईँ अहिले निराश हुनुहुन्छ, यदि तपाईँ परिवारबाट पीडित हुनुहुन्छ, यदि तपाईँ आफन्तबाट पीडित हुनुहुन्छ, यो डरलाग्दो महामारी र भाइरसको कारणले तपाईँको बिजनेस ठप्प भएको छ, तपाईँको कामहरू एकदमै ठप्प भएर गएको छ, तपाईँ मण्डलीको कतिवटा क्षेत्रहरूमा, सेवकाईको क्षेत्रमा, आर्थिक कुरामा तपाईँ एकदमै तल हुनुहुन्छ, अहिले निराश हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई उद्धारको वस्त्र त पहिलाबाट लगाइदिनु भयो। उद्धारको वस्त्र सँगसँगै तपाईँलाई निराश मनको सट्टामा प्रशंसाको वस्त्र पनि उहाँले पहिराउनुहुन्छ। उहाँले तपाईँलाई अझै पनि प्रशंसाको वस्त्र पहिराउनुहुन्छ, उहाँले मलाई अझै पनि प्रशंसाको वस्त्र पहिराउनुहुन्छ। यो घटना एउटा बाइबलको पदसँग, यो कुराहरू बाइबलको एउटा पदसँग मिल्छ। लुकाको सुसमाचारमा हेर्नुभयो भने 15 अध्यायमा हामीले त्यहाँ पाउँछौँ उडाउ पुत्रको बारेमा एउटा उदाहरण छ। उडाउ पुत्रको बारेमा एउटा उदाहरण छ। जब उडाउ पुत्र आफ्नो सबै धन सम्पत्ति लिएर परदेशमा जान्छ र उसले सबै कुराहरू खराब सङ्गतमा, सबै पापमा भनौँ, ती सबै कुराहरू उसले बिताउँछ अनि अन्तमा गएर पछितो भएर घरमा फर्केर आउँदछ। त्यसलाई बाउले के भने, ए तैँले त मेरो सबै उडाइस्, तैँले त मेरो बर्बाद गरिस्, तैँले मेरो घरको इज्जत उडाइदिस् भनेर त्यतिकै भन्यो। तर पिताले अङ्गमाल हालेर यसको वस्त्र फुकालिदेऊ र
र उसलाई नयाँ वस्त्र लगाइदिए। अनि साँच्चै त्यो पिताले चाहिँ उसलाई नयाँ वस्त्र पहिराइदिएको कुरा छ। द्याट मिन्स उसको घिनलाग्दो अवस्थामा, ऊ लडेको अवस्थामा जब पिताको घरमा फर्केर आउँदा पनि पिताले चाहिँ प्रशंसाको वस्त्र पहिला राखेकै जग्गामा उसलाई राख्दछ। तपाईहरु कोही यस्तो व्यक्ति हुनुहुन्छ यदि जो चाहिँ आफ्नो व्यक्तिगत जीवनमा पारिवारिक कतिवटा अन्तरकलहको कारणले गर्दा, मण्डलीको कतिवटा मण्डलीभित्रको कतिवटा त्यस्तो समस्याको कारणले गर्दा तपाईले आफैलाई निराशमा, तपाईले आफैलाई एकदमै गिल्टी फिल गर्दै हुनुहुन्छ भनेदेखि पिता कहाँ अथवा परमेश्वर कहाँ, उहाँको घरमा मण्डलीमा फर्केर आउँ। परमेश्वरले मलाई आज फेरि प्रशंसाको वस्त्र लगाइदिनुहुन्छ। तर यति सिन्सियर हार्ट लिएर, एकदमै पश्चातापपूर्ण, जसरी त्यो उडौ पुत्रले पश्चाताप गरेर फर्केर आए, उसलाई नयाँ वस्त्र लगाइदिए। त्यस्तै तपाईको निराश मनको सट्टामा प्रशंसाको वस्त्र पहिराउनका लागि आज पनि हाम्रो परमेश्वर पिता त्यही हृदय लिएर पर्खिराख्नु भएको छ। हामी के सोच्छौँ, अब मैले त पाप गरेँ, मैले त हत्या गरेको छु, मैले त कसैलाई कुटेको छु, मेरो त कसैसँग मिसअन्डरस्ट्यान्डिङ भएको छ, म कसरी मण्डलीमा फर्किने, म कसरी घरमा फर्किने? हामीलाई त्यो लागिराखेको हुन सक्छ। होइन, हृदयमा पश्चाताप गरेर, हृदयमा एउटा यस्तो सङ्कल्प गरेर, होइन म फर्किन्छु, म मेरो आफ्नै घरमा फर्किन्छु, म मेरो आफ्नै मण्डलीमा फर्किन्छु। यदि यो विचार, यो हृदय लिएर हामी फर्केर आयो भने परमेश्वर आजै पनि तपाईँ र मलाई स्वीकार गर्न, मण्डलीको हाम्रो अग्रजहरू आजै पनि हामीलाई स्वीकार गर्न र प्रशंसाको वस्त्र पहिराइदिनका लागि तयारी छ। हामीले यो सोच्नु हुँदैन अब म मण्डलीमा फर्केँ भने म मेरो घरमा आयो भने पहिलाको जग्गा मलाई हेर्दैन, अर्कै नजरले हेर्छ। होइन होइन, परमेश्वरको हृदय भएको मानिसहरूले, परमेश्वरको हृदय भएको व्यक्तिहरूले त्यही हृदयले हेरेको हुनेछ। अर्थात् परमेश्वरले प्रशंसाको वस्त्र पहिराउनुहुन्छ मलाई। छैटौं कुरा, सिक्थमा गार्मेन्ट अफ राइचसनेस अथवा राइचस अथवा धार्मिकताको वस्त्र। छैटौं कुरा, मैले वस्त्रको रहस्यबारेमा भन्दैछु। अब छैटौं र अब एउटा अन्तिम छ। छैटौं चाहिँ के हो? धार्मिकताको वस्त्र। अनि धार्मिक वस्त्र चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ इन आवर बडीमा धारण गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो शरीरमा धारण गर्नुपर्ने हुन्छ। धार्मिकताको वस्त्र चाहिँ हामीले धारण गर्नुपर्ने हुन्छ। यसलाई 61:10 ग खण्डले भन्दछ, उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। परमेश्वरले उद्धारको वस्त्रले मात्र ढाक्नुहुन्न, परमेश्वरले हामीलाई प्रशंसाको वस्त्रले मात्र ढाक्नुहुन्न आज, तर परमेश्वरले उहाँले हामीलाई अझै धार्मिकताको वस्त्रले ढाक्नुहुन्छ। धार्मिकताको वस्त्रले ढाक्नुहुन्छ। अनि यो धार्मिकताको वस्त्रले चाहिँ कति बेला ढाक्दछ? अब परमेश्वरले गडाममै दिए अनुग्रह दिएर धार्मिकताको वस्त्रले ढाकिहाल्ने कुरा छैन। यहाँनिर स्पष्टीकरण, यहाँनिर एउटा केही माग छ। हामीले पनि केही कुरा गर्नुपर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ तपाईले हेर्नुभयो भने उत्पत्ति 15:1-6 हेर्नुभयो भने परमेश्वरले आदमलाई फेरि दोस्रो चोटि प्रतिज्ञा गर्दछ, तैले आकाशको तारा हेर, बलुवाको कणहरू गर्न सक्छस्, म तबाट तेरो सन्तान यस्तै बनाउने छु भनेर जब परमेश्वरले फेरि दोस्रो प्रतिज्ञा अब्राहमलाई गर्दछ बुढेसकालमा, पहिला त 75 वर्षको उमेरमा गरेको थियो भने अब 99 क्रस हुँदै गर्दा 100 को बीचमा आउँदै गर्दाखेरि भनेको कुरा थियो। पहिला त उसको फिजिकली बडीले पनि यस म त 75 वर्ष त पुगेको छु, मबाट त्यो नयाँ जन्म हुन्छ भन्ने सोचेको थियो होला। तर 24 वर्षसम्म केही नहुँदाखेरि अनि अन्तमा फेरि प्रभुले दोस्रो प्रतिज्ञा अब्राहमलाई गर्दै गर्दाखेरि यहाँनिर स्पष्ट लेखेको छ, अनि अब्राहमले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। जबसम्म अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि फेरि विश्वास गरेन, तबसम्म यो धार्मिकता गनिएन। धार्मिकताको वस्त्र चाहिँ त्यसैमाथिबाट पहिरिने कुरा होइन, विश्वासद्वारा हाम्रो जीवनको रहनसहनमा हिँडेर लगाइने धार्मिकताको वस्त्र हो। अनि परमेश्वरले तपाईलाई मलाई यो पनि दिँदै
दिन लाग्नु भएको छ, दिन चाहनुहुन्छ, दिइरहनु भएको छ। मत्ती, तपाईलाई एउटा घटना छ, मत्तीको सुसमाचार 3:13-15 हेर्नुभयो भने येशूले बप्तिस्मा यर्दन नदीमा यौनाको हातबाट बप्तिस्मा लिँदै गर्दाखेरि यौनाले इन्कार गरेको छ, कसरी म तपाईलाई बप्तिस्मा दिन सक्छु र, बरु तपाईबाट मैले लिनुपर्ने होइन भनेर भन्दाखेरि चाहिँ येशूले भनेको छ, अहिले यसरी नै हामीले धार्मिकता पूरा गर्नुपर्ने छ। धार्मिकता चाहिँ कामद्वारा गरिन पर्ने कुराहरू। जबसम्म येशूले यर्दन नदीमा यौनाको हातबाट बप्तिस्मा लिएन तबसम्म येशूले धार्मिकता आफ्नो जीवनमा पूरा गर्नु भएन। अनि यो धार्मिकताको वस्त्रको मैले जुन कुरा गर्दैछु यो चाहिँ विश्वासद्वारा र कार्यद्वारा गर्न पर्ने धार्मिकताको कुराहरू हो। अब एउटा प्रश्न आउँछ, को चाहिँ धार्मिक छ त, को चाहिँ धार्मिक हो त भनेर भन्दाखेरि चाहिँ धर्मी वा धार्मिकता भएको व्यक्ति त्यो हो जसले आफ्नो चेष्टाद्वारा प्राप्त गरेको नैतिक सिद्धता होइन, आफ्नो कामले आफ्नो कोसिसले गरेको चेष्टाद्वारा गरेको नैतिक सिद्धता होइन यो, तर विश्वास र आज्ञाकारिता, हेर्नुस् है, विश्वास र आज्ञाकारिताद्वारा प्राप्त गरेको परमेश्वरसँगको ठिक हिँडाइ हो, सम्बन्ध हो। धार्मिकता चाहिँ फेरि अब आफूले काम गर्न पर्ने कुराहरू कामद्वारा चेष्टाद्वारा होइन, अनि यो चाहिँ विश्वासद्वारा र आज्ञाकारिताको जीवनद्वारा पाइने धार्मिकताको वस्त्र हो। यदि मानिसहरू व्यवहारमा ठिक छन् भने अनि नैतिक दृष्टिकोणमा पनि उनीहरू ठिक छन् भने बाइबलले उनीहरूलाई धर्मी भनेर भनेको छ। भजन सङ्ग्रह 132:9 भन्छ, तपाईका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून्। धार्मिकताको वस्त्र एकदमै धारण गर्नुपर्ने हुन्छ, त्यसैकारण तपाईको पुजारीले धार्मिकताको वस्त्र धारण गरून्। यीशुको सेवा आराधना जीवनभर गर्ने व्यक्तिले पवित्रता र धार्मिकतामा गर्नुपर्ने हुन्छ। येशूको सेवा गर्ने मानिसहरूले पवित्रता र धार्मिकतामा गर्नुपर्ने हुन्छ अथवा धार्मिकताको वस्त्रलाई धारण गर्नुपर्ने हुन्छ। अब अन्तिम कुरा आउँदछ, 7औं कुरा, व्हाइट गार्मेन्ट, सेतो वस्त्र। अब अन्तिम आए म, हेर्नुहोस् है, सेतो वस्त्र। रेभुलेसन अथवा प्रकाशको पुस्तक 3:4-5 पढ्यो भने, जसले आफ्नो वस्त्र बिटोलो पारेको छैन, जसले आफ्नो लुगा चाहिँ मैला बनाएको छैन, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्। फ्युचरको कुरा, भविष्यको कुरा, स्वर्गीय राज्यको कुरा यहाँ हुँदैछ, किनकि तिनीहरू योग्यका छन्। ती व्यक्तिले धार्मिकताको वस्त्र लगाउँछ जो चाहिँ योग्यको छ, अनि जसले चाहिँ आफ्नो लुगा चाहिँ बिटोलो बनाएको छैन, मैला बनाएको छैन, अनि तिनीहरू चाहिँ सेतो वस्त्र लाएर परमेश्वरको सामुने हिँड्नेछन्। थुमाको सामुने, त्यो सिंहासनमा परमेश्वरको राज्यमा हिँड्नेछन्। 5ले भन्छ, प्रकाशको पुस्तक 3:5ले भन्छ, जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइनेछ। हेर्नुहोस्, अब अन्तमा आएर सेतो वस्त्र कुरा गर्दैछ बाइबलले। जससँग छ अथवा जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र, व्हाइट गार्मेन्ट लगाइन्छ, पहिराइन्छ, र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। जीवनको पुस्तकमा एकचोटि लेखेको नाम फेरि मेटिन पनि सक्छ, तर यहाँ परमेश्वरको वचनले भन्दछ, जसले जित्छ अन्तिम समय स्थिर रहने भनेको नि त, त्यसलाई सेतो वस्त्र पहिराइनेछ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन भनेको चाहिँ मेट्ने पनि कुरा रहेछ। यहाँनिर एकपल्ट लेखेको नाम फेरि मेटिने कुरा पनि हुन सक्छ, तर परमेश्वरको वचनले भन्छ, जसले जित्छ त्यसलाई सेतो वस्त्र पहिराइनेछ र त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन।
18ले भन्छ, 3को 18ले भन्छ, हेर्नुहोस् है फेरि, नाङ्गोपनको शरम ढाक्नकी सेतो वस्त्र किन। बाइबलले, धर्मशास्त्र बाइबलले सेतो वस्त्रको बारेमा यहाँ भनेको छ। यो 7औं पोइन्ट, अन्तिम पोइन्ट हो मेरो, 7औं पोइन्ट हो, अन्तिम पोइन्ट। सेतो वस्त्रलाई चाहिँ किनको लागि परमेश्वरले आह्वान छ मण्डलीलाई, सेतो वस्त्र किन। 27 फेरि लेखिएको छ, स्वर्गको सिंहासनको वरिपरि 24 जना धर्म सेतो वस्त्र, मेरो कनेक्सन गयो, सेतो वस्त्र लगाएर चाहिँ त्यो धर्मगुरुहरू 24 जना धर्मगुरुहरू चाहिँ सेतो वस्त्र लगाएर चाहिँ सिंहासनको वरिपरि बसिरहेको कुरा यहाँ बाइबलले लेखेको छ। अन्तको दिन अथवा परमेश्वरको राज्यमा चाहिँ 24 जना धर्मगुरुहरू सेतो वस्त्र लगाएर बसेको कुरा छ भनेदेखि हामी पनि त्यही धर्मगुरु जो प्रेतहरू जो शहीद भए परमेश्वरको राज्यमा उनीहरू प्रथम हुन्, अनि हामीभन्दा अगाडि पुनरुत्थानमा उठेकाहरू प्रथम हुन्छन् भनेदेखि हामी छोडेकाहरू चाहिँ परमेश्वरको राज्यमा सेतो वस्त्र पहिरेर ती धर्मगुरुसँगै हुनेछौँ हामी। रेभेलेसन अथवा प्रकाशको पुस्तक 6को 9 देखि 11 मा हेर्नुभयो भने परमेश्वरको वचन यीशु ख्रीष्टको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण शहीद हुनेहरू, जतिजना यीशु ख्रीष्टको गवाहीको लागि र वचनको लागि शहीद भएको छ, शहीद भएका आत्माहरूका इन्साफ र रगतको बदला तिनीहरू प्रत्येकलाई एउटा सेतो वस्त्र दियो। हेर्नुहोस् है, अब शहीदहरू जति नै हामी भन्दा अगाडि शहीदहरू भएको छ तिनीहरूको लागि चाहिँ उनीहरूले त्यत्रो ठुलो त्याग दिए, बलिदान दिए भनेदेखि उनीहरूको लागि अब के छ, इनामको रूपमा के छ भन्ने भन्दाखेरि चाहिँ उनीहरूको लागि डाइरेक्ट सेतो वस्त्र दियो भन्ने लेखेको छ। भने अघि हामीले पढ्यौँ 24 जना धर्मगुरुहरू जो परमेश्वरको आदरको योग्य मानिसहरू थिए, उनीहरू डाइरेक्ट ती सेतो वस्त्रको लागि योग्य छन् भनेदेखि जतिजना शहीद भएर गए, चाहे इन्डियामा होस्, चाहे नेपालमा होस्, चाहे नाइजेरियामा होस्, कुनै पनि देशमा, इजरायलमा किन नहोस्, कुनै पनि देशमा शहीद भएकाहरूका निम्ति चाहिँ उनीहरूको लागि डाइरेक्ट सेतो वस्त्र चाहिँ पहिराइनेछ, पहिराइदियो भनेर यौनाले अगमबानी अथवा यौनाले ती दर्शन देखेको छ। यही प्रकाश 7को 9 देखि 11 मा हेर्नुभयो भने स्वर्गमा असंख्य मानिसहरूको भिड, यौनाले स्वर्गको दर्शन देख्दछ, स्वर्गमा असंख्य मानिसहरूको भिड, हरेक जाति, कुलहरू, मानिसहरू, भाषा बोल्नेबाट थियो। सेता वस्त्र लाएर पहिरेर, सेता वस्त्र पहिरेर, हातमा खजुरको हाँगा, हातमा त्यो पामको ब्रान्चहरू, हाँगाहरू लिएर सिंहासन र थुमाको सामुने उभिएर उहाँको प्रशंसा आराधना उच्च स्वरले कराउँदै गर्दै थिए। हेर्नुहोस् है, अन्तको दिनमा अथवा परमेश्वरको राज्यको आगमनमा उठेका मानिसहरू मध्येमा ती मानिसहरू चाहिँ असंख्य भाषा बोल्ने, जाति जाति, कुल कुल, गोत्र गोत्रबाट आएका मानिसहरूले आफ्नो सेतो वस्त्र लगाएर खजुरका हाँगा हातमा लिएर सिंहासनमा विराजमान हुने परमेश्वरको थुमाको प्रशंसा गरिरहेको कुरा यहाँ देखाएको छ। अनि यहाँनिर पनि देखाएको छ सेतो वस्त्रको कुरा यहाँ पनि लेखेको छ। त्यसबेला धर्मगुरुहरू मध्ये एकजनाले सोधे, हेर्नुहोस् है, त्यसबेला धर्मगुरुहरू मध्ये एकजनाले सोधे, यी सेता वस्त्र लाउनेहरू चाहिँ को हुन् र कहाँबाट आएका हुन् भनेर सोधेको छ। उत्तर यस्तो आउँछ, तिनीहरू हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। येशूको रगतमा, येशू ख्रीष्ट थुमा हुनुहुन्छ, उहाँको रगतमा धोएर वस्त्र सेता सेता बनाएर परमेश्वरको राज्यमा उठेका मानिसहरूको वस्त्र चाहिँ सेतो थियो भनेर भनिन्छ।
यसै कारणले गर्दाखेरि हामीले सातवटा वस्त्रको बारेमा सुन्यौं। यसै कारणले गर्दा अन्तमा गएर हामीले के देख्छौं भन्दाखेरि जसरी परमेश्वर ज्योतिमय वस्त्रमा सेतो वस्त्रमा हुनुहुन्थ्यो भनेदेखि ख्रीष्ट इजरायलीहरू आदमदेखि लिएर इजरायलीहरू अनि इजरायलीहरू पछाडि उद्धारको वस्त्र, धार्मिकताको वस्त्र, त्यसपछि अन्तमा सेतो वस्त्रसम्म आएर टुङ्गिएको छ। अनि त्यसको अर्थ चाहिँ परमेश्वरको वचन चाहिँ तलमाथि छैन। यदि परमेश्वर ज्योतिमय वस्त्रले धारण गरेर बस्नुहुन्छ भने ख्रीष्ट येशूको वस्त्र पनि ज्योतिर्मय अथवा जुन डाँडामा देखेको जुन रूप थियो नि खासमा मोसा एलियासँगको बीचमा, अनि वास्तवमा येशू ख्रीष्टको रूप पनि जस्तै हो भनेदेखि उहाँलाई पुज्ने आराधकहरू पनि सेतो वस्त्र लगाएर नै स्वर्ग राज्यमा प्रवेश गर्नेछन्। अनि वस्त्र एकदम जरुरी छ। मान्छेलाई वस्त्रले नै कतिको यो मान्छे सिन्सियर हो र यो मान्छे कतिको स्ट्यान्डर्ड हो भन्ने कुरा चाहिँ वस्त्रले थाहा पाउँछ। त्यसैकारण वस्त्रलाई एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। तर मैले आज जोड दिन चाहेको कुरा शरीर वस्त्र भन्दा पनि बढी आत्मवस्त्रलाई हामी ध्यान दिउँ, हृदयको शुद्धता ध्यान दिउँ, हाम्रो आज्ञाकारिताको जीवन, विश्वासको जीवनलाई ध्यान दिउँ र परमेश्वरले हामीलाई साँच्चै उहाँको राज्यमा त्यो धुएर सेतो वस्त्र लगाएर प्रवेश गरेको एउटा उहाँको आगमन उठ्ने मानिसको रूपमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि हाम्रो दौड चाहिँ, हाम्रो अवस्था चाहिँ बगैँचाको नापन अवस्थादेखि लिएर हाम्रो अवस्था चाहिँ ख्रीष्टको उद्धारको वस्त्रले ढाकिदिएको, प्रशंसाको वस्त्र, धार्मिकताको वस्त्रले पहिरिएको मात्र नभएर चाहिँ हाम्रो अन्तिम अवस्था र अन्तिम जीवन चाहिँ चोखो र पवित्र हुनुपर्ने कुरा छ। अनि परमेश्वरले यस्तै जीवनको माग गर्नुहुन्छ। र आज हामीले 7वटा वस्त्रको रहस्यको बारेमा हेर्यौं। परमेश्वरलाई महिमा होस्। अनि म विशेष धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।